सम्माननीय सभामुख महोदय, राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि यो सैद्धान्तिक छलफलमा 11 जना माननीय ज्यूहरू सहभागी हुनुभएको छ, आफ्नो विचारहरू राख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ सैद्धान्तिक ढङ्गले जे विषयहरू उठेका छन् यिनीहरू मध्ये कतिपय विषयवस्तुहरू हामी यो संशोधनको जो प्रक्रिया छ त्यसभित्र गएर यी विषयलाई हामी समावेश गर्न सक्छौं। त्यसभित्रपट्टिबाट फेरि हामी अर्को एउटा सूक्ष्म छलफलमा जान्छौं। किनभने मैले बोलीचालीमा चिकित्सा शिक्षा विधेयक भयो, यो यस्तो बोली भयो। यो भित्रको परिभाषा कुरा गर्ने भनेदेखि स्वास्थ्य शिक्षाका विभिन्न विधाहरूलाई समेट्ने एउटा एक्टको रूपमै यसलाई प्रस्तुत गरिएको हो। यो तर यो जनबोलीमा गएपछि लोकप्रिय भएपछि अनि त्यो शब्दहरू चाहिँ त्यो ढङ्गले स्थापित हुँदो रहेछ। त्यसैले मैले जब हामी संशोधनको प्रक्रियामा जान्छौँ यसपछि र अनि बुँदागत ढङ्गले हामी छलफल गर्छौँ, त्यो बेलामा धेरै कुरा हामी समाधान गर्छौँ, एक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्दछ। आज नेपालमा स्वास्थ्य शिक्षाका 42वटा विधाहरू चाहिँ नेपालमा छन्। संसारमा अरू योभन्दा धेरै पनि छन्। त्यसैले अब कतिपय विषयहरू हामीले तलदेखि माथिसम्मका सबै विषयहरूलाई यही आयोगले हेर्ने कि नहेर्ने भन्ने सन्दर्भमा पनि विषयहरू उठेका छन्। अब पछिल्लो भएको 9 बुँदे सहमतिले यो सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्ने यो थलो नि हो, संसद नि हो, यसलाई मानेको छ। त्यसैले हामी यी आएका सहमतिहरूलाई पनि, विधेयकमा आएका विषयलाई पनि र कतिपय नआएका विषयहरूलाई पनि हामी संसदको बाटोद्वारा यसलाई हल गर्दछौँ। निर्णय गर्ने ठाउँ यही हो, यही सर्वोच्चतालाई हामीले मानेका छौँ। सहमतिले पनि त्यो कुरालाई जोड दिएको छ। त्यसकारण माननीय सदस्यज्यूहरूलाई विभिन्न कोणबाट आफूलाई लागेका विषयहरू संशोधनको प्रक्रियामा पक्का पनि आउनेछन् र तिनीहरूमा हामी तथ्य, तर्क, हाम्रो अनुभव, अन्तर्राष्ट्रिय पक्ष सबैको आधारमा त्यसलाई छलफल गरेर एउटा यो पनि एउटा सर्वसम्मतिले नै पास हुने विधेयकको रूपमा अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। अहिले पनि केही विषयहरू चाहिँ उठि नै राखेका छन् कि वास्तवमा यो विधेयक यही ढङ्गले आउन जरुरी थियो कि थिएन, यस्तो खालको आयोग बनाउन जरुरी थियो कि थिएन भन्ने ढङ्गले यो विषय आज पनि उठेको छ। त्यसैले मैले मतलब यत्रो ठुलो बहस छलफलपछि पनि यो विषय उठेकोले यो विचारलाई पनि मैले सम्मान गर्छु। तीनवटा कारणले यो आयोग नेपालको एउटा विशिष्ट अवस्थामा आवश्यक छ भन्ने ठाउँमा हामी पुग्यौँ। एउटा त स्वास्थ्य शिक्षामा देखा परेका विकृति र विसङ्गति यति धेरै देखा परे वास्तवमा त्यसको समाधान कसरी गर्ने, त्यो चाहिँ गुणमा आधारित भएको शिक्षाद्वारा मात्रै समाधान गर्न सकिन्छ। प्रतिष्ठान एउटा ढङ्गले हिँडिराखेका छ, युनिभर्सिटीहरू अर्को ढङ्गले हिँडिराखेका छन्, काउन्सिलहरू पनि अर्को ढङ्गले हिँडिराखेका छन्। अनि यो सबै आफ्ना आफ्ना ऐनद्वारा निर्माण भएका संस्थाहरू छन् भनेपछि एउटा एकद्वार प्रणाली अन्तर्गत गर्न मिल्ने कुराहरू, तिनीहरूका स्वायत्ताहरूलाई असर नपर्ने गरी तर गुणात्मक शिक्षाको दृष्टिकोणले एउटा दिशा दिनको लागि चाहिँ त्यस्तो एउटा शक्तिशाली संयन्त्र नभइकन हुँदैन भनेर वास्तवमा त्यो माथिमा कार्यदल बन्यो। त्यसले त्यो ढङ्गले चाहिँ सिफारिस गर्यो र हामी यो विषयलाई यसरी अगाडि बढाउँ भनेर पटक पटक छलफल गर्यौं।
साझा परीक्षा प्रणालीको कुरा अथवा चाहिँ फ्याकल्टीहरूको कुरा या पाठ्यक्रमको कुरा चाहिँ अब पछिल्लो बेलामा मान्यजीहरूले यो विषयमा जुन ढङ्गले बहस होस् भनेर उठाउनु भएको छ, सुरुको बेलामा अलिक फरक ढङ्गले काउन्सिलहरूलाई नै अर्को ढङ्गले चलाउँ भनेर आएको भए त्यो विषय पनि मतलब अस्वीकार्य हुन्थ्यो भन्ने मलाई लाग्दैन। मतलब काउन्सिललाई नै तपाईँले फरक ढङ्गले अरू देशका अनुभवलाई पनि हेरेर मतलब यो हुन सक्थ्यो, तर हामी त धेरै पर पुगिसक्यौँ हामीहरू र बरु यो मोडेलको संरचना बनाएर काम गर्नुपर्छ भन्ने बेलामा अहिले पछिल्लो बेलामा भारत पनि आइपुगेको छ, अरू कतिपय देशहरू पनि छन्। त्यस कारणले मलाई के लाग्दछ भने अब हामी पछाडि फर्किने होइन, हामीले यसमा काहीँ पनि कमी नहोस् भन्ने ढङ्गले यसलाई चाहिँ त्यस्तो चाहिँ एउटा प्रभावशाली एउटा देशले माग गरेको, चिकित्सा शिक्षाले माग गरेको, स्वास्थ्य शिक्षाले माग गरेको ढङ्गले यसलाई लैजाने गरी हामी मेहनत गरौँ। हामी अहिले पनि हामी विधायकहरूको हातमा छ। एउटा चाहिँ क्वालिटी एजुकेसनकै कुरा हो यो। दोस्रो कुरा चाहिँ यो भूगोल र जनसङ्ख्याको आधारमा स्वास्थ्य संस्थाको वितरण गर्ने कुरालाई पनि यो आयोगबाट चाहिँ सही ढङ्गले चाहिँ समाधान होस् भन्ने थियो। र तेस्रो कुरा चाहिँ यो विपन्न गरिब सीमान्तकृत छात्रा दलितहरूको चाहिँ यो शिक्षामा पहुँच कसरी गर्न सकिन्छ भन्ने कोणबाट पनि यो तीनवटा कुरालाई मूल रूपमा आधारित गरेर यो चाहिँ आयोग मार्फतबाट यिनीहरूलाई हल गरौँ भनेर यसले जो परिकल्पना गर्यो, अब हामी यसलाई चाहिँ ऐन बनाएर समाधान गर्ने दिशामा छौँ। यो नेपालमा बनेका विभिन्न प्रकारका आयोगको कोणबाट पनि यो बन्न सक्दछ भन्ने देखिन्छ। मैले अघिल्लो छलफलमा पनि भनेको थिएँ, प्राधिकरण हाम्रो अगाडिपट्टि नै छ। फेरि तपाईँले युनिभर्सिटी अनि प्रतिष्ठान र काउन्सिलहरूलाई चाहिँ एक ढङ्गले लैजानको लागि र फेरि हाम्रो कस्तो भने यो मानव संसाधनको रूपमा जनशक्ति उत्पादन गर्ने चाहिँ अलग अलग मन्त्रालयहरू पनि भए। यो कोणबाट पनि चाहिँ एउटा चाहिँ त्यस्तो शक्तिशाली संरचना होस् भनेर प्रधानमन्त्रीकै नेतृत्वमा यसलाई लगियो भनेदेखि यो सजिलो हुन्छ भन्ने चाहिँ यसको पृष्ठभागमा रहेको कारणले गर्दाखेरि म यो आयोग जरुरी छैन भन्ने मान्यज्यूहरूका विचारलाई सम्मान गर्दै, तर हामी धेरै अगाडि बढेका छौँ। अर्को मन्त्रालय हुँदैन। बरु यस सन्दर्भमा कतिपय उठेका विषयहरू चाहिँ हामी नेतृत्वको दृष्टिकोणले चाहिँ यसमा काम गर्ने त्यस्तो सक्षम व्यक्तिहरू पुगेनन्। फेरि चाहिँ सही नेतृत्व प्राप्त गरेन भने चाहिँ यत्रो परिकल्पना गरेर भविष्यमा अर्को सन्ततिले हामीलाई चाहिँ गाली पनि गर्न सक्दछन्। त्यस कारणले मैले सुरुदेखि नै अभियानमा लाग्नुभएका, यसको पक्षमा लाग्नुभएका, यसको मर्म बुझेकाहरू चाहिँ वास्तवमा नेतृत्वमा रहेर काम गरेर मात्रै यो सही हुन सक्दछ। त्यस कारणले मैले अरू खालका चाहिँ अनसन लगायतका बाटो पक्रिनु भन्दा पनि अलिक फरक ढङ्गले यो विषयमा चाहिँ अब हामी जाउँ, अब हामी कार्यान्वयन गरेर देखाउँ, सधैँ सैद्धान्तिक छलफल नगरौँ भन्ने सन्दर्भमा मैले त्यो दृष्टान्तको रूपमा प्रस्तुत गर्न खोजेको हो। अब शिक्षा स्वास्थ्य हाम्रो संविधानले व्यवस्था गरेको आधारमा चाहिँ मौलिक हकमा रहेको व्यवस्था हो यो, र यो मूलतः यो राज्यको जिम्मेवारी हुनुपर्छ भन्ने ठाउँमा हामी एक ठाउँमा छौँ। त्यस कारणले एकदमै फरक ठाउँमा पो छ कि क्या अहिलेको बुझाइ भनेर जुन कोणबाट उठेको छ त्यो सही होइन। बरु चाहिँ अब समाजवाद उन्मुखताको दृष्टिकोणले, लोक कल्याणकारी राज्यको दृष्टिकोणले, मौलिक हकसँग सम्बन्धितको कोणबाट हेर्दाखेरि चाहिँ विभिन्न देशका आफ्ना आफ्ना प्रयोगहरू छन्, आफ्नो आफ्नो ढङ्गले त्यो ठाउँमा गएका छन्। हामीले चाहिँ कुन ढङ्गले जाँदा हामी त्यतातिर जान सक्दछौँ भन्ने कोणबाट चाहिँ हामीले यसमा अझै हामीले छलफल गर्नुपर्ने आवश्यकता छन्। त्यो कोणबाट हेर्दाखेरि यो तपाईँले चाहिँ हाम्रो जस्तो असन्तुलित विकास भएको ठाउँमा सङ्घीयतामा गएको र सन्तुलित विकासको अवधारणालाई पक्रिएको कोणबाट हेर्दाखेरि चाहिँ अब काठमाडौँ भ्यालीभित्रै चाहिँ मात्रै खोल्न दियो भने अरू प्रदेशहरूको, अरू पछाडि परेका ठाउँको चाहिँ विकास पनि हुन सक्दैन र सन्तुलित विकासको दृष्टिकोण नै हुँदैन भनेर अरू क्षेत्रलाई अगाडि बढाउन केही समय तपाईँले काठमाडौँ भ्यालीमा चाहिँ यसलाई चाहिँ
रोकौँ र अरूतिर लैजाउँ भनेर आएको हो। मैले पहिले पनि भनेको थिएँ, मतलब यो अहिले पछिल्लो बेलामा सहमति भयो। डाक्टर साहबले, डाक्टर गोविन्द केसीले अथवा यो अभियानमा लाग्नुभएका साथीहरूले, सरकारले, हामी सबैले केही समय हामीले यसमा बिताउनु पर्यो। हाम्रो समय, हाम्रो चाहिँ श्रम, धेरै कुराहरू हाम्रो यसमा लाग्यो। मैले सुरुको बेला पनि भनेको थिएँ, कुनै पनि मुद्दाहरू छुटेका छैनन्, कुनै मुद्दाहरू छैन। यो आयोगलाई दिइएको छ, त्यसले मापदण्ड बनाउँछ र त्यहाँबाट समाधान गर्ने भनेको थियो। अहिले यी विषय चाहिँ ऐनमै राख्नुपर्छ भन्ने ढङ्गले फेरि जोड दिएको कुरा छ। मैले भने सबैलाई मैले भनेको थिएँ त्यो बेला, म अहिले पनि भन्न चाहन्छु र हामी मुद्दाको दृष्टिकोणले धेरै टाढा होइन, कतिपय विषयहरूमा हामीले थप छलफल छ। एउटा विषय मात्रै हामीले चाहिँ माथिमा कार्यदल भन्दा अलिकति भिन्नता अन्तर्गत प्रस्तुत गरेका थियौँ। पहिले पनि भनेको थिएँ, त्यो विद्यालय शिक्षासँग सम्बन्धी भएको सिटिभिटीको जो प्रसङ्ग छ। फेरि भन्छु म, 71 सालमा कार्यदल बन्यो, 72 सालमा आयोगले रिपोर्ट दियो, 73 सालमा विगतको संसदले सर्वसम्मतिले नेपाली काङ्ग्रेस सहित सहमति भएर हामीले शिक्षा ऐनको 8औं संशोधन पास गर्यौं र हामीले विगतको सर्टिफिकेट लेभल फेज आउट भएको सन्दर्भमा र 11 र 12 लाई हामीले विद्यालय शिक्षामा लिएर आयौं र डिप्लोमाको 3 वर्ष पढाइ जो प्राविधिक त्यसलाई पनि हामीले विद्यालय शिक्षामा लिएर आयौं। त्यसले एउटा ऐनले, यो माथिमा कार्यदल दिएको रिपोर्ट पछि एउटा ऐन संसदबाट पास भएकोले यो व्यवस्था गरिसकेको सन्दर्भमा माथिमा कार्यदलको मूल मर्मलाई नमर्ने गरी यो हामीले ध्यान दिनुपर्छ पहिले भनेको थिएँ मैले। अहिले फेरि सहमतिमा यो कुरालाई राखौं भन्नुभएको छ। यो सम्मानित सदन नै हो जसले चाहिँ यो विषयमा छलफल गर्छ। कुन कुरा फेज आउट गर्ने, कुन कुरा फेज आउट नगर्ने जस्ता विषय चाहिँ एउटा प्रक्षेपणको पनि जरुरी छ म भन्न चाहन्छु। कि अर्को कुरा चाहिँ हामीले चाहिँ म्यापिङ गरेका छैनौं हामीहरूले शिक्षाको कोणबाट। म यो कुरासँग पनि सहमति राख्छु। वास्तवमा चाहिँ यो संघीय शिक्षा नीति ल्याएपछि अनि हामी यो दिशामा प्रवेश गरेको भए पनि हुन्थ्यो, तर हाम्रो लागि, मलाई मन्त्रीको रूपमा के अप्ठ्यारो थियो भनेदेखि चैतमा शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि त्यो अध्यादेशलाई 60 दिनभित्र चाहिँ पास गरिसक्नुपर्ने थियो। त्यो स्थितिमा प्रतिस्थापन सहित चाहिँ यसलाई पास गर्ने भनेर मन्त्री परिषदले सहमति दियो। त्यो एउटा निरन्तरतामा नै आएको हो। मैले अहिले मतलब यो नल्याएको भएदेखि शून्यताको स्थितिमा फेरि अर्को ढङ्गले आउँथ्यो होला, त्यो अर्को प्रश्न भयो। तर अध्यादेश आयो, त्यसको प्रतिस्थापनको रूपमा हामीले लिएर आयौं। 22 गते दर्ता भएको विधेयक, प्रतिस्थापन विधेयकको त्यो भाषा मात्रै बदलेर आएको छ मान्यज्यूहरू। त्यसैले त्यो अध्यादेशको निरन्तरतामा हो। संघीय शिक्षा नीति ल्याएपछि गर्नलाई हामीलाई अप्ठ्यारो के थियो भने तपाईले अध्यादेशलाई 60 दिनभित्रपट्टि सम्बोधन गर्नु पर्थ्यो। हामीले नल्याएको भएदेखि यो सरकारले यो ल्याएन, यो प्रति जिम्मेवारी थिएन भन्ने हुन्थ्यो। म फेरि चाहिँ माथिमा कार्यदलको रिपोर्टलाई विधेयकको स्वरूप दिने अघिल्लो मन्त्रीको रूपमा त्यो काम गरेको कारणले गर्दा यो जरुरी छ भनेर मन्त्री परिषदलाई ढिलै भए पनि सहमत गराइएको थियो र मुद्दा त अब हाउसमा आइसकेपछि यहीँबाट हामीले सम्बोधन गर्थ्यौं। अब पनि म के भन्न चाहन्छु भने यसलाई हामी ऐनको रूपमा पास गरौँ, फेरि समीक्षा गरौँला। हामीले चाहिँ यसलाई पछिल्लो सहमतिले पनि यही संसदले, यही संघीय संसदले यो विषयलाई चाहिँ टुङ्गो लगाउने छ भनेर एउटा चाहिँ भावना त्यसमा व्यक्त गरेको छ। हामी मान्यज्यूहरूसँग यी भावनाको आधारमा फेरि त्यसमा पनि हर विषयमा छलफल होस्, तर्क र तथ्यको आधारमा यो कुरालाई पुष्टि होस्, ताकि हामी सांसदहरूले विधेयक बनाउँदा, ऐन बनाउँदाखेरि हामीले तत्कालीन परिस्थितिलाई पनि ध्यान दिएका छौं अनि कतिपय सार्वभौमिक मान्यतालाई पनि ध्यान दिएका छौं अनि कानून बनाउने सिद्धान्तहरूलाई पनि ध्यान दिएका छौं। त्यो कोणबाट चाहिँ हामी पछाडि छैनौं भन्ने ढङ्गले हामीले काम गर्नेछौं भन्ने मलाई लाग्दछ। म कतिपय विषयहरू यहाँ उठेका छन्। फेरि हाम्रा पक्ष प्रतिपक्षका, सडकका अरू सबै चाहिँ भावनाहरू पनि कुनै न कुनै ढङ्गले व्यक्त भएका छन्। तिनीहरू बारेमा म धेरै प्रवेश गर्न चाहन्न। म अस्तिको दिन नै सरकारले गरेको सहमति मन्त्री परिषदमा पठाइसकेको म जानकारी गराउन चाहन्छु र हामीले
यो अहिले यतिखेर बनाउँदाखेरि पनि यो विधेयक अगाडि लैजानुपर्छ भन्दाखेरि सङ्घीयताको मर्मलाई ध्यान दिएका छौँ। काहीँ कमीहरू कुनै पनि मान्यजलाई कुनै कोणबाट लागेको छ भनेदेखि म चाहिँ त्यसलाई आफ्नो कोणबाट संशोधन हालेर यिनीहरूलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। अप्रिय घटनाहरू बीचमा भए म यो पनि भन्न चाहन्छु, साथीहरू हामी भावावेशमा नआउँ। अब अस्पताल आफै अनसन गर्ने थलो बन्न मिल्छ कि मिल्दैन? सत्याग्रह गर्ने थलो बन्न मिल्छ कि मिल्दैन? बन्यो। डाक्टर केसी हामी सबैको एउटा सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ, यसलाई अगाडि बढाउने अभियन्ता पनि हुनुहुन्छ। तर यो पनि भन्न चाहन्छु कि चिकित्सा शिक्षा विधेयक जरुरी छ भन्ने नेपालमा हजारौँ मानिसहरू छन्, थुप्रै विज्ञहरू हुनुहुन्छ। मैले यो माथिमा कार्यदलको रिपोर्टलाई अगाडि बढाउँदाखेरि जो छलफल भएको थियो, त्यो छलफलको आधारमा थाहा पाएको आधारमा जब यो प्राइभेटाइजेसनको प्रक्रिया सुरु भयो 46 सालपछि शिक्षा स्वास्थ्यमा, 2057 सालमा नै यो विकृति विसङ्गतिलाई सम्बोधन गर्ने एउटा आयोग चाहिन्छ भनेर 57 सालमा उठेको विषय थियो। त्यो स्वास्थ्यले महाराजनलाई पठायो, महाराजनले धरानलाई सोध्यो। यस्ता कतिपय अध्यायहरू छन् साथीहरूलाई। सन् 2004 मा WHO ले तपाईँ प्राइभेटाइजेसन एजुकेसनमा जानुहुन्छ भनेदेखि तपाईँलाई त्यस्तो शक्तिशाली मेकानिजम नभइकन तपाईँले सम्बोधन गर्न सक्नुहुन्न भनेर 4 मा पनि यो कुराहरू रिकमेन्ड गरेको थियो। यो पछिल्लो बेलामा चाहिँ 64, 65, 66, 67 यतातिर आइसकेपछि जे खालका समस्या देखा परे, त्यसले गर्दाखेरि चाहिँ अब सरकारले विज्ञहरूलाई बोलाएर तपाईँहरूले चाहिँ यसबारेमा धारणा बनाउनु पर्यो भन्ने अवस्थामा पुग्यो र यसलाई चाँडोभन्दा चाँडो ऐन बनाएर यो चाहिँ नियमन गर्ने काम पनि गर्नु पर्यो। राज्यको जिम्मेवारी कति लिन सक्ने हो त्यो कुरा पनि परिभाषित गर्नु पर्यो। र अझ त 72 सालमा जारी गरेको संविधानले हाम्रो समाजवादको जो उन्मुखता अन्तर्गत यी सबैलाई हल गर्ने भनेको छ, त्यसमा पनि हाम्रा कतिपय सैद्धान्तिक बुझाइमा पनि समस्याहरू छन्। हामीले वास्तवमा चाहिँ अर्थतन्त्रको रूपमा 3 खम्बे नीति हामीले लिएका छौँ, शिक्षामा पनि हामी जस्ताको तस्तै लागू गर्नुपर्छ भन्छौँ। त्यो मिल्ने कुराभित्र पर्दैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीले वैशाख नयाँ वर्षमा पनि अब स्वास्थ्य शिक्षा चाहिँ यो सेवाको क्षेत्र हो, यो ढङ्गले यसलाई बुझ्नुपर्छ भनेर सम्बोधन गर्दा पनि कतिपय विषयहरू लिएर आउनुभएको थियो। अलिकति विश्वासको सङ्कट जस्तो देखा पर्यो, नत्र भने यो बीचका कतिपय अप्रिय घटनाहरू चाहिँ हुँदैन थिए। म फेरि भन्न चाहन्छु, यो पटक पटक अनसन बस्ने स्थितिको अन्त हामीले चाहिँ आयोग बनाएर काम गरेर कार्यान्वयन गरेर देखाएर मात्रै यसलाई हल गर्न सक्दछौँ। त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ, यो संसदको काँधमा आएको छ। सरकारले समस्यालाई समाधान गर्न जुन ढङ्गले पहल प्रयत्न गरेको छ, त्यो पहलमा सकारात्मक ढङ्गले अगाडि बढ्नेछ र अब निर्णय गर्ने, यसलाई अन्तिम रूप दिने दायित्व चाहिँ यही संसदको छ। कम्तीमा सहमति गर्ने बेलामा विगतमा भन्दा फरक के भएको छ भनेदेखि संसदबाटै यिनी विषयहरूलाई समाधान गरिनुपर्छ भनेर प्रजातान्त्रिक मूल्य मान्यता जनप्रतिनिधि संस्थाको गरिमालाई चाहिँ अहिलेको सहमतिले टेकेको छ। त्यसको आधारमा अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।